नमस्ते, स्वागत छ युट्युब च्यानलमा। हामी मेष कृष मिथुन कर्कट सिंह आदि राशिका राशिफल लिएर आइरहेका छौँ र मङ्सिर महिना 12 राशिलाई के कस्तो खालको प्रभावहरू बनिरहेको छ ती कुराहरू नै जानकारी दिइरहेका छौँ। यदि तपाईँलाई हामीले हालेका भिडियोहरू के कस्तो लागिरहेका छन्, मन परिरहेको छन् भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यसरी नै मेष वृष मिथुन राशिको राशिफल हामीले ल्याइसकेको कारणले गर्दा तपाईँको पनि यदि यी राशिमध्ये एउटा राशि हो भने तल लिङ्कमा गएर हेर्न सक्नुहुन्छ। आजको राशिफल भनेको कर्कट राशि। कर्कट राशि हुने व्यक्तिलाई मङ्सिर महिना कस्तो छ त सामान्य जानकारी। कर्कट राशि हुने व्यक्तिको लागि सन्तानसँग मतभेद बढ्ने खालका पक्षहरूतिर जान सकिन्छ, किनकि सन्तान पक्षबाट केही समस्याहरू, केही उल्झनहरू अथवा सन्तान पक्षमा अलिकति कुरा नमिल्ने खालका जस्ता तनावहरू देखा पर्न सक्नेछन्। यसरी नै विद्यार्थीको लागि परीक्षाको समय छ, यदि परीक्षा दिँदै हुनुहुन्छ, कुनै परीक्षाको नतिजा राम्रो आइरहेको छैन भने यो महिना तपाईँको परीक्षाको नतिजा राम्रो आउने र तपाईँले दिएका परीक्षाहरू राम्रो हुने भन्ने खालका योगहरूतिर जान सकिन्छ। यसरी नै कोही व्यक्ति बेरोजगार हुनुहुन्छ भने उहाँले जागिर प्राप्त गर्न सक्नुहुन्छ। कसै पदोन्नतिको विषयमा लागिराख्नु भएको छ, पदोन्नति भइरहेको छैन भने अहिलेको समय पदोन्नति हुने खालको योग छ। यसरी नै सरकारी जागिरतिर लाग्ने खालका योगहरू पनि छन्। धेरै भयो सरकारी जागिर ट्राई गरेको, लागेन भने लाग्ने खालका योगहरू बनिरहेको छ। यसरी नै स्वास्थ्यमा सामान्य समस्याहरू देखा पर्न सक्नेछन्। करियर र धन। करियरको लागि हेर्ने हो भने तपाईँ बेरोजगार हुनुहुन्छ, जागिर पाइराख्नु भएको छैन भने तपाईँलाई सरकारी जागिर ट्राई गर्नुहोस्, चाहे निजी जागिरहरू ट्राई गर्नुहोस्, चाहे तपाईँ व्यापार व्यवसायमा चाहिँ अर्को शाखा खोल्नेतिर लाग्नुहोस्, अथवा तपाईँको व्यापार व्यवसायहरू घाटामा परिरहेछन् भने ती सबैबाट मुक्ति भएर तपाईँको मङ्सिर महिना अत्यन्त धेरै राम्रो हुनेछ र तपाईँको जागिर पाउनाले धन सम्पत्ति वृद्धि हुने, व्यापार बढ्नाले धन सम्पत्ति वृद्धि हुने भन्ने खालका योगहरू देख्न सकिन्छ। यसरी नै रोकिरहेको धनहरू प्राप्त गर्न सक्नुहुनेछ। कतैबाट पैसा आउँदैछ, रोकिरहेको छ, फँसिरहेको छ भने त्यसलाई पनि पाउनाले मन प्रसन्न हुनेछ। यसरी नै ऋण भन्ने चाहिँ नदिनुहोला, अन्यथा तपाईँले दिएका ऋणहरू फस्न सक्ने खालका योगहरू देखिन्छन्, पैसाहरू फस्न सक्ने खालका योग छन्। त्यो भएर लेनदेनको कारोबार गर्दा अलिकति विचार पुर्याउनु तपाईँको लागि राम्रो हुन्छ र तपाईँको लागि लगानीको अवसरहरू पनि मिल्नेछ। लगानी गर्नुहोस्, मङ्सिर महिनामा तपाईँले गरेका लगानीको राम्रो प्रतिफल पाउनुहुनेछ। तर व्यक्तिलाई भने नदिनुहोला, कम्पनीतिर लगानी गर्नुहोस्, सेयर मार्केटतिर लगानी गर्नुहोस्, तपाईँको लागि राम्रो नै राम्रो छ मङ्सिर महिना। यसरी नै लभ र दाम्पत्य जीवन। अब जो व्यक्तिको प्रेम भएको छ उहाँ व्यक्तिको विवाह हुने खालको समय छ। यसरी नै कोही कसैलाई प्रेम प्रस्ताव राख्ने विचार गर्दै हुनुहुन्छ भने मङ्सिर महिना तपाईँको लागि राम्रो मान्न सकिन्छ। त्यो कारणले गर्दा प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ। तपाईँले राखेका प्रेम प्रस्तावले तपाईँलाई विवाहमा परिणत गराउने, तपाईँको विवाह हुने, तपाईँलाई कुनै विवाहमा अडचन बाधा समस्या आइरहेका छन् भने मङ्सिर महिना सामान्य कोसिस गर्नाले पनि तपाईँको विवाह हुने भन्ने खालको योगहरू छन्। तपाईँले बुवा आमालाई रिजाउन सक्ने खालको योगहरू पनि देखिन्छन्। दाम्पत्य जीवन पनि राम्रो छ, तर शङ्खालाई कम गर्नुहोला, नत्र भने शङ्खाले गर्दा अलिकति मतमतान्तरहरू नै धेरै डिस्कस गर्न सक्ने चान्सहरू तपाईँको मङ्सिर महिनामा देखिरहेको छ। यसरी नै परिवार। परिवारका सुख खासै नराम्रा होइनन्, तर तपाईँले बोल्दा विचार पुर्याउनु भएन भने तपाईँका आफन्तजनहरू, तपाईँका आफन्तहरू, तपाईँको परिवारहरू रिसाउने भन्ने खालका पक्षहरूतिर जान सकिन्छ। तपाईँका सन्तान पक्षसँग मतमतान्तरहरू हुन सक्छन्, सन्तान पक्षसँग कुरा बिग्रिन सक्छ, सन्तान पक्षसँग केही नराम्रो हुनसक्छ। त्यो कारणले गर्दा बोलीमा धेरै संयमता अप्नाएर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ, अन्यथा समस्या पनि देखा पर्न सक्ने खालको योगहरूतिर जान सकिन्छ। यसरी नै स्वास्थ्य। स्वास्थ्य भने पेटमा समस्याहरू हुनेछन्, पाचन शक्ति कमजोर हुनेछ, लिभर सम्बन्धी समस्याहरूले तपाईँलाई सताउन सक्नेछ। यसरी नै चिसो र मानसिक तनावले पनि तपाईँलाई सताउनेछ, किनकि परिवारको समस्याले गर्दा तपाईँलाई मानसिक तनावले पनि उल्झनले समस्या दिइराख्ने भन्ने खालका योगहरूतिर जान सकिन्छ। यसरी नै कर्कट राशि हुनुभएका व्यक्तिलाई मङ्सिर महिनाको टिप्स भनेको आफ्नो सोचाइलाई सधैँ सकारात्मक राख्नुहोस्, आफ्नो सोचाइलाई पोजिटिभ बनाउनुहोस्, तपाईँको मङ्सिर महिना राम्रो हुनेछ र तपाईँले जे आँट्नु भएको छ, जे काम भइरहेका छैन, जे कामलाई गर्ने कोसिस गरिराख्नु भएको छ, ती कामहरू तपाईँका बन्नेछन्, मन प्रसन्न हुनेछ। कर्कट राशि भएका व्यक्तिहरूको लागि मङ्सिर महिना राम्रो छ। यदि हाम्रो भिडियो मन परिरहेका छन् भने लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला।
यसरी नै सिंह राशिको राशिफल लिएर फेरि उपस्थित हुने नै छु। हस्त नमस्ते।